today I want to talk about living righteous by faith. विश्वासद्वारा धार्मिक जीवन जिउने विषयमा हामी कुरा गर्नेछौँ। Or the other way to look at it is how to kill our fallen human nature. त्यसलाई अर्को तरिकामा भन्नुपर्दा हाम्रो पतित स्वभावलाई कसरी मार्ने भनेर पनि भन्न सक्छौँ। How to kill our old man or old woman. हाम्रो पुरानो मनुष्यत्व जो हामी भित्र हुन्छ त्यसलाई कसरी मार्ने, How to kill our flesh. हाम्रो शरीरलाई कसरी मार्ने, How to kill our natural man. हाम्रो प्राकृतिक मनुष्यत्व जो छ भित्र त्यसलाई कसरी मार्ने। Or to say it in other words, अर्को शब्दमा अझै भन्नुपर्दा how to kill legalism or traditionalism or life governed only by rules. अनि एउटा व्यवस्था र नियमले मात्र चल्ने प्रकारको जीवनलाई चाहिँ कसरी मार्ने। Or how to kill a life that is licentious or into liberalism, or I can do whatever I want अब with फेरि whoever I want in life. अब फेरि त्यसको ठिक्कै विपरीत मानिसहरू स्वतन्त्र विचार राखेर जस्तो जीवन जिउँदै हुन्छ जसरी जिउँदा पनि भयो नि भन्ने प्रकारको स्वतन्त्र विचार भएको त्यस्तो मानसिकतालाई कसरी मार्ने। Jesus died, येशू ख्रीष्ट मर्नुभयो, the devil is defeated, दुष्ट हारिसकेको छ, sin is defeated, पाप पनि हारिसकेको छ, death is defeated, मृत्यु हारिसकेको छ, sickness is defeated, रोग बिमार पनि हारिसकेको छ, the world is overcome, अनि संसारलाई पनि जितिसकेको छ। but only one thing remains. तर एउटै कुरो मात्र बाँकी छ, Our sinful nature needs to be killed by us. अनि हामीहरू भित्र भएको पापी स्वभाव चाहिँ हामीहरू आफैले नै मार्नुपर्छ। Then we can live a life disciplined in the word of God. अनि त्यस पछाडि मात्र हामी यस्तो प्रकारको जीवन अनुशासित परमेश्वरको वचनमा अनुशासित जीवन चाहिँ तब मात्र जिउन सक्छौँ। Then only we can live a life disciplined in the Holy Spirit. त्यस पछाडि मात्र पवित्र आत्मामा रहेर अनुशासित जीवन हामी जिउन सक्छौँ। Let's look at Romans chapter 6 verse 1 and 2. रोमी 6 को 1 र 2 लाई हामी हेरौँ। Romans 6 1 and 2 says, what shall we say then? Shall we continue in sin that grace may abound? Certainly not. How shall we who died to sin live any longer in it? रोमी 6 को 1 र 2 ले यसो भन्छ, अब हामी के भनौं, के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौं त? त्यसो नहोस्। हामी जो पापको लेखी मर्यौं त कसरी हामी अझै त्यसैमा जिउनु। Let's read also Romans chapter 7 24 and 25. रोमी 7 को 27 24 र 25 पनि हामी पढ्ने छौं। O wretched man that I am, who will deliver me from this body of death? I thank God through Jesus Christ our Lord. So then, who with the mind I myself serve the law of God, but with the flesh serve the law of sin. 7 को 24 र 25 मा यसरी लेखेको छ, हाय म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला। येशू ख्रीष्ट हाम्रो प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्। त्यसैले म स्वयं आफ्नो मनले त परमेश्वरको व्यवस्थाको सेवा गर्दछु, तर मेरो पापमय स्वभावद्वारा चाहिँ म पापको व्यवस्थाको सेवा गर्दछु। Let me give some examples in real life how this plays out. अब यो वचन चाहिँ हाम्रो जीवनमा दिनदिनै कसरी चाहिँ पुरा हुन्छ, कसरी यस्तै भइरहेको हुन्छ भनेर म एक दुईवटा उदाहरण दिन चाहन्छु। 24 years ago, 24 वर्ष अगाडि I married a wonderful lady. 24 वर्ष अगाडि मैले एकदमै असल महिलासँग विवाह गरे। स्वाक केटी पायो मलाई। Translate. I don't think that can be translated. When I met Ruth and her Nepali culture, I was shocked at the beautiful order of everything. अनि नेपाली संस्कृतिमा चाहिँ सबै कुरो कस्तो व्यवस्थापन ढङ्गले सबै कुरो सिस्टमेटिक हुँदो रहेछ भन्ने कुरो देखेर चाहिँ म छक्कै परे। In my marriage to her,
started at 10 in the morning, finished at 10 in the night. अब हाम्रो त बिहानै पनि बिहान 10 बजे सुरु भएको बेलुकीको 10 बजे सक्यो You know what is the greatest thing about my marriage? अनि मेरो बिहामा सबभन्दा राम्रो कुरा मलाई लागेको चाहिँ के हो भने I didn't spend one single rupee. मैले 1 रुपैयाँ पनि खर्च गर्नु परेन Her Nepali culture have a chit system, a khata or book sit system, where you go to my marriage, the son of my marriage, my son's marriage or my daughter's marriage, you put 1,000 rupees. When you come to my son and daughter's marriage, you have to put 1,100 rupees. अनि Only. दार्जिलिङको बिहेको चलन चाहिँ यस्तो छ मेरो छोराको बिहामा यदि तपाईँ आउनु भएको छ भने र 1000 रुपैयाँ लेखाउनु भएको छ भनेदेखि अब तपाईको छोराको बिहा हुँदाखेरि मैले जाँदा 1000 रुपैयाँ भन्दा अलिकति थपेर दिनुपर्छ अनि त्यहाँको चाहिँ चलन त्यस्तो रहेछ त्यो भएर चाहिँ मैले 1 रुपैयाँ पनि तिर्न परेन बिहामा So I love that about her culture. अनि उहाँको त्यो संस्कृति त्यो चलन चाहिँ मलाई सारै मन पर्यो बिहामा खर्च छैन. No expenses in the wedding. I was so happy. अनि सारै खुसी लाग्यो मलाई But then I found out another thing in her culture. अनि त्यसपछि उसको चलनको उनीहरुको संस्कृतिको अर्को पनि कुरा मैले थाहा पाए भागेर बिहा गर्ने. And there is an order for that also. So for eloping, Yeah. for running away and getting married also, there is a system. You- त्यसको लागि पनि फेरि अर्को त्यहाँ पनि त्यो सिस्टम बिना त हुँदैन भागेरै बिहा गर्ने पनि. Explain the system. Like which one They, you talking they about? put near the door the milk and all that. भागे अब उहाँले भन्नुहुन्छ भागेर विवाह गरे पनि अब नेपाली यता कस्तो छ मलाई थाहा छैन तर उता दार्जिलिङमा पनि सायद यहाँ पनि त्यही होला भागेर बिहा गरे पनि गएको हुनु भएन. Okay, so when, let me भगाएर- translate. So when, Brother Ali, when people run away and get married in Nepali culture, there is a system of eloping. It's not that just you can elope and just do whatever you want. So, 4 दिन जस्तो पछाडि या 4-5 दिन भित्रमा केटाको पट्टिबाट पोङ बोकेर भन्छ नि हैन केटाको पट्टिबाट एक ग्रुप मान्छेहरू चाहिँ जानु पर्यो तपाईको छोरी लगेको छौ भनेर So चाहिँ one group goes to the daughter's house and says, "Hey, guess what? My son ran away with your daughter. We have come on behalf of that." And then do. अनि त्यो पनि अब त्यतिकै मिलेन हैन उनीहरुले पनि कोसेलीहरु बोकेर आउनु पर्यो उनीहरुले पनि सामानहरु बोकेर कोसेलीहरु बोकेर सिस्टम्याटिक तरिकाले इंग्लिशमा पनि भन्नु नेपालीमा पनि We didn't run away by the way, okay? हामी चाहिँ भागेको होइन है तर भागेर गएकोहरूले पनि अब उताबाट उहाँ आउँदाखेरि चाहिँ हैन उताबाट अब मान्छे पठाउँदाखेरि चाहिँ उनीहरूले पनि सामानहरू हरेक जातको अब छुट्टै कसैको अब हिन्दूहरुमा हो भनेदेखि त रक्सीहरू केहरू बोकेर आउँछ अरूको हो भनेदेखि जुसहरू दूधहरू फलफुल सामानहरू पनि बोकेर आएर सिस्टम्याटिक ढंगले तपाईको छोरीलाई यसरी लगिएको छ भनेर त्यो पनि चलन हुन्छ. So for both the families to become not enemies, the boy's family will take milk and some sweets and some eating items, some gifts to pacify the family whose daughter is taken. यो सामान उहाँले भन्नुहुन्छ सामान लगेर आको सामानहरू लिएर आको चाहिँ अब यता जसको छोरी लगेको छ उनीहरुलाई थमथमाउनको लागि हैन उनीहरुलाई फकाउनको लागि थमथमाउनको लागि ताकि दुश्मनी नहोस् भनेर चाहिँ त्यो रिसलाई मार्नको लागि पनि हैन एक प्रकारले माफी मागेको जस्तो प्रकारले उनीहरुले सामानहरू लिएर आएर इज्जत तरिकाले दुई परिवारको बीचमा सम्बन्ध हुन्छ. Now let me talk about my culture. अब त्यो चाहिँ नेपाली संस्कृति भयो अब उहाँको संस्कृतिको कुरा गर्छु. I am an Anglo-Indian. अनि उहाँ चाहिँ एङ्ग्लो इन्डियन हुनुहुन्छ. Anglo means British. एङ्ग्लो भनेको चाहिँ ब्रिटिश हो. Indian means Indian. अब इन्डियन भनेको चाहिँ ब्रिटिश र भारतीयहरुको मिक्स चाहिँ एङ्ग्लो इन्डियन. What it means is I'm not British, I'm not Indian. भन्न खोजेको चाहिँ म ब्रिटिश पनि होइन इन्डियन पनि होइन भन्न खोजेको एङ्ग्लो इन्डियन भनेको I live in freedom and liberty. Do whatever I want. अब
हाम्रो जात चाहिँ के भनेदेखि जे गर्दा पनि हुन्छ, जसरी जिउँदाखेरि पनि भयो, स्वतन्त्र छौँ हामी भन्ने धारणा भएका मानिसहरू I make my own rules. है। मेरो लागि म आफै नियम बनाउँछु भन्ने I जातहरू can do whatever I want with my है। life. मेरो जीवन हो, मैले जसरी जिउँदा पनि हुन्छ भन्ने प्रकारको जीवन। If I accept Christ, ख्रिस्टलाई मैले ग्रहण गरेँ भने I'll say bye daddy, mommy, and I'll go and live my life. अनि आमा बुवालाई पनि ल है गएँ म भनेर गएर आफ्नै जीवन जिउने। Nobody will come to kill me. अब मेरो जातमा चाहिँ प्रभुलाई यसले ग्रहण गर्यो, यो क्रिस्चियन भयो भनेर कोही पनि सताउन मार्न आउँदैन। They'll say, oh, good job, that's your choice. Yeah, you're free, do whatever you want. उहाँहरूको जात चाहिँ के हो भने यसले यसो गर्यो भनेर त्यो सताउन आउनेहरू पनि होइन, ए ल तिम्रो जीवन तिमीलाई निर्णय गर्यो ठिकै छ भन्ने प्रकारको जात हो। But also there is another problem with that. तर अब त्यहाँनिर पनि अर्को एउटा समस्या पनि छ। In Anglo-Indian culture, एङ्ग्लो इन्डियनहरूको संस्कृतिमा चाहिँ the son walks into the house, ओहो मेरो छोराले यो नसुने पनि हुने हो, यहीँ छ छोरा। अनि त्यो संस्कृतिमा चाहिँ के हुन्छ भनेदेखि घरमा आउँछ छोरो, with one girl, केटी लिएर आउँछ, and he says like this, अनि यसरी भन्छ, hey bua, ड्याडी mera Srimati ho. माई वाइफ। Oh, daddy says, oh good, okay, they take that extra bed in that other room. अनि केही छैन, को हो कहाँ हो भन्ने कुरो होइन, ल त्यो कोठा चाहिँ तिमीहरूको भनेर दिइ पनि हाल्छ। Oh, thank you daddy for the new bed. धन्यवाद त्यो कोठा दिनुभएको लागि। What's in the kitchen to eat? Let's go and eat. ल किचनमा के छ गएर अब खाऊ। So, two parts. अनि दुईवटा भाग है त। Orderliness can become legalism. हेर्नुहोस् है, साह्रै नीति नियम यो पछि यो यसो गर्दा यसो भन्नाले पनि के हुन्छ भनेदेखि मान्छे नियम र कानुनले मात्र बाँधिएको अवस्था पनि पुग्न सक्छ, त्यो पनि समस्या हो। Freedom can also become going into sin, doing whatever I want. तर फेरि स्वतन्त्र विचार राख्नाले पनि मान्छे पापमा गिर्न सक्छ, किनभने मेरो जीवन म जसरी जिउँदा पनि हो भयो नि भन्ने प्रकारको सोच। My mother was Roman Catholic. मेरो आमा चाहिँ रोमन क्याथोलिक हुनुहुन्थ्यो। What do Roman Catholics believe? अब रोमन क्याथोलिकहरूको विश्वास कस्तो हुन्छ त? All the doctrines we believe from the Bible, they believe all that. तपाईलाई थाहा छ, तपाईँ हामीले बाइबलको जे जति कुराहरू विश्वास गर्छ नि उनीहरूले पनि विश्वास गर्छ, Plus, तर अझै थप पनि। plus I'll pray to saints, plus I'll worship Mary. यतिले मात्र पुगेन, उनीहरूलाई थप त्यसमा मरियमलाई पनि प्रार्थना गर्छ, अरू अरू सन्तहरूलाई पनि मान्छेलाई पनि प्रार्थना गर्छ उनीहरूले। And all sorts of things. The list is long. अनि के हुन्छ, अनेकौं कुराहरू उनीहरूले मान्छ, उनीहरूले के मान्छ भन्ने कुरोको सूची चाहिँ धेरै लामो छ। They use their liberty to get into bondage. अनि उनीहरूले स्वतन्त्रताकै कारणले गर्दा उनीहरूले आफैलाई बन्धनतिर लान्छ। And then my dad's family. अब त्यो चाहिँ मेरो आमाको परिवार थियो, अनि मेरो बाउको परिवार चाहिँ फेरि My dad's family, he is Anglican or Church of North India or Church of England. अब चर्च अफ इङ्ल्यान्ड इन्डियातिर चाहिँ सिएनआई भनेर पनि चिनिन्छ, अर्कै डिनोमिनेसन, अर्कै सम्प्रदाय हो उहाँको चर्च चाहिँ फेरि। They read the Bible उनीहरूको चलन चाहिँ के हो, बाइबल पढ्छ, and they'll listen to the Bible, बाइबलको कुरा सुन्छ पनि, and that's all. त्यति पढ्यो सुन्यो बस। But their lifestyle doesn't show Jesus Christ. तर पढ्ने चाहिँ हो, तर जीवनले चाहिँ येशूलाई पछ्याउनेहरू जस्तो जीवन उनीहरूले देखाउँदैन। What was the Pharisees good at? तपाईलाई थाहा छ फरिसीहरू चाहिँ के गर्नमा एकदम अगाडि थिए। What was the Sadducees and the scribes good at? अनि सदुकीहरू फरिसीहरू चाहिँ के गर्नमा चाहिँ निकै सिपालु थिए। They were good BTH students, MDiv students, PhD students. उनीहरू चाहिँ बीटीएच गरेको, एमडिभ गरेको हैन, यिनीहरू चाहिँ डक्टरेट गरिसकेकोहरू, यिनीहरू विद्यार्थी चाहिँ साह्रै राम्रोहरू, अध्ययन धेरै गरेकोहरू। They knew the Bible inside out. उनीहरूलाई बाइबल चाहिँ उनीहरूले खर्लप्पै खाएको उनीहरूलाई सबै थाहा छ। But they could not heal one sick person. They could not deliver one person from demons. तर न कसैलाई चङ्गाईको लागि प्रार्थना गरिदिन सक्छ, न एकजनालाई चङ्गाई पनि गरेको थिएन, एकजना भूतात्मा लागेकोलाई स्वतन्त्र उनीहरूले गराउन So also सकेको the थिएन। Anglican church is dead bones. अब The Bible says the letter kills, but the spirit gives life. अनि एङ्ग्लिकन चर्च उहाँको बुवाले मान्ने त्यो सम्प्रदायमा पनि होइन, वचन थाहा छैन, थाहा छ तर जीवन चाहिँ छैन भनेको अर्थ
जसरी वचनले भन्छ नि वचनले मात्रै त मार्छ शब्दले मात्रै त मार्छ मरे तुल्य उनीहरूको जीवन चाहिँ मरे तुल्य नै But if you look at the life of Jesus, तर यदि येशूको जीवनलाई चाहिँ हेर्नुभयो he भने preached the word of God, उहाँले वचन प्रचार पनि but गर्नुभयो his message was not only in words. तर उहाँको वचन चाहिँ शब्दमा मात्र प्रचारिएन He healed the sick. उहाँले रोगी बिमारीहरूलाई He जाति पार्नुभयो cast out demons. उहाँले भूतात्माहरूलाई धपाउनु भयो People like Nicodemus accepted him. अनि निकोदेमस जस्ता धर्मगुरुले पनि येशूलाई ग्रहण गरे There was something happening in his life, but the Pharisees, all they had was Bible, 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 Bible. अनि हेर्नुहोस् है त येशूको जीवनमा चाहिँ केही न केही छ भइरहेको छ भन्ने कुरोको प्रमाण थियो जबकि फरिसीहरूलाई चाहिँ बाइबल मात्रै उनीहरूले खर्लप्पे खाएको तर जीवनमा देखाउने फल चाहिँ छैन सबैजना भन्नुहोस् है, Bible, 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 भन्नुहोस् त बाइबल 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 Bible, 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 Bible. बाइबल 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 That's a Pharisee. तपाईलाई थाहा छ फरिसीहरू उति नै हो Jesus had the Bible, तर येशूसँग चाहिँ बाइबल पनि थियो but he was anointed by the Holy तर Spirit. उहाँ चाहिँ पवित्र आत्माले अभिषिक्त जन If हुनुहुन्थ्यो you only teaching the Bible, you are a very good Pharisee. तपाईलाई थाहा छ बाइबल मात्रै खर्लप्पे खानु भएको छ सिकाउनु मात्रै हुनुहुन्छ भनेदेखि तपाईँ बडो राम्रो But फरिसी if हो you teach the Bible like Jesus, you will, in your life, your life will be like this. तर यदि तपाईले चाहिँ येशूले जस्तो प्रकारले बाइबल पढाउनुहुन्छ भने तपाईको जीवन यस्तो हुन्छ The Spirit of the Lord is upon me, परमेश्वरको आत्मा म माथि छ for he has anointed me उहाँले मलाई अभिषेक गर्नुभएको to छ preach the gospel to the poor, गरिबहरूलाई सुसमाचार सुनाउनको heal the निम्ति brokenhearted, मन भाँचेकाहरूलाई निको पार्नको set निम्ति the captives free, कैदमा भएकाहरूलाई स्वतन्त्र गर्नको निम्ति give recovery to the blind people who do not know Jesus. अनि अन्धा मानिसहरू जसले परमेश्वरलाई चिन्दैन उनीहरूको पनि आँखा खोलिदिनको निम्ति When a person is in legalism, what are his sins? तपाईलाई थाहा छ कोही व्यक्ति चाहिँ खालि नियम कानुन अनुसार मात्र चल्ने प्रकारको व्यवस्था कानुन भनेर मात्रै मान्ने छ भनेदेखि त्यस्तो व्यक्तिको जीवनमा चाहिँ कस्तो खालके पापहरू हुन्छ He भने will be pridefully complaining and grumbling and living with negativity. तपाईलाई थाहा छ ऊ चाहिँ एकदम नियम कानुनलाई बढी मान्यता दिने मान्छे जहिले पनि गनगनाइरहेको आफै पनि घमण्डी हुन्छ र वरिपरिको कुरोसँग चित्त नबुझाएर जहिले पनि गनगनाइरहेको He हुन्छ will be like Cain, always trying to find fault in another brother, another denomination, another ministry. तपाईलाई थाहा छ कैन जस्तो हुन्छ जसले उसले आफ्नो भाइमा कमी देखे नि है यस्ता मानिसहरूले पनि अरू सम्प्रदायहरू उनीहरूको चर्चमा त त्यो क्रिस्चियनहरू त भनेर चाहिँ जहिले पनि खालि अरूहरूको कमी कमजोरी मात्र निकालिराख्ने किनभने ऊ आफै चाहिँ कानुन अनुसार चल्ने व्यक्ति भयो Legalism. है यसलाई नै लिगलिजम Listen very carefully. यसलाई एकदम ध्यान दिएर सुन्नुहोस् There was a family that told me the story that happened in India. इन्डियामा एउटा परिवार हुनुहुन्छ जसले मलाई एउटा घटना बताउनु भएको थियो Saturday they were supposed to come to church, उनीहरू चाहिँ शनिबारको दिन चर्च जानुपर्ने but somebody didn't come to church. त उनीहरूको चर्चको कुरा गरेको है मैले शनिबारको दिन एक परिवार चर्च आएन अरे And they were cooking at home. अनि घरमै बसेर खाना पकाउँदै थियो अरे त्यो So परिवारले one of the members of the church went to that house. अनि चर्चबाट चाहिँ एकजना विश्वासी चाहिँ त्यो घरमा गएछ संगति आएन While भनेर they went into the kitchen. गएर यसो भान्सामा गएछ Oh, you're cooking food. ए खाना पकाएर पो बसिरहेछौ They took out mud from their pocket and threw it in the food. अनि खल्तीबाट बालुवा निकालेर पकाउँदै गरेको खानामा And they हाल्दिए said, you have to be in church. अनि कस्तो तिमीहरू चर्चमा हुनुपर्ने आज भनेर Wow, they threw mud in their food. है उनीहरूले पकाउँदै गरेको खानेकुरामा माटो हाल्दिएछ Legalism is always finding fault. है यस्तो लिगलिजम एकदम नियम र कानुनलाई मात्र पालन गर्ने व्यक्तिहरूले चाहिँ जहिले पनि अरूहरूमा कमी कमजोरी निकालिरहेको हुन्छ I'm not the यस्तो, problem. त्यस्तो भनेर। I'm not the है, problem. उनीहरूले के सोच्छ समस्या चाहिँ म होइन My wife is the problem. है मेरो खासमा श्रीमतीसँग छ My समस्या children छ। are the problem. मेरो समस्या होइन यो मेरो केटाकेटी ठिक My भएन pastor is the problem. हाम्रो त पास्टर पो ठिक भएन My church members are the problem. हाम्रो विश्वासीहरू भएन
That denomination is a problem. त्यो सम्प्रदाय उनीहरू चाहिँ एकदम खराब, त्यो भएन उनीहरू। That Bible teaches a problem. त्यो बाइबल सिकाउने व्यक्ति, त्यो समस्या त उमै छ। If that is your fruit, you are a legalist. यदि तपाईको जीवनलाई पनि निहाल्दा त्यस्तै भेटाउनुहुन्छ भने तपाईँ त्यो लिगलिस्ट है, एकदम कानुन मात्रै मान्ने विश्वासी हुनुभयो। Who is a liberalist? अब फेरि स्वतन्त्र सोच भएका व्यक्ति लिबरलिस्ट चाहिँ को हो त? They lust after money, यस्तो विश्वासीहरू जो पैसाको पछि लाग्छ, so much so they are so stingy, they'll only give 5 rupees or 10 rupees in the offering. यति साह्रो कि भेटीमा जम्मा 5-10 रुपियाँ मात्र हाल्छ आजकल पनि। One pastor said like this, एकजना पास्टरले यसो भन्नुभयो, when I look at my congregation, everybody looks so rich. विश्वासीहरूलाई यसो हेर्दा त सबैजना धनी धनी जस्तो देख्छु म, But when I look in the offering bag, तर जब म भेटीको झोलामा हेर्छु, I'll say, where is all the rich people अनि gone? म भन्छ त्यो अघिको धनी धनीहरू कहाँ गएछ त अहिले? They were here right now. Where they gone? अघि एकछिनसम्म त यहीँ थिए उनीहरू। Then there are some people who have sex lust. कतिजना फेरि यौनको पछि परेकोहरू पनि हुन्छ। They love to be in romance all the time. उनीहरूलाई चाहिँ लभ नपरि नहुने। हेर्नुहोस् हो केटा मलाई कस्तो हेरेको। That's it. That guy is looking at me, staring at me. Hey, is my body good? I want to put my body. मेरो त बडी बनाउनु पर्यो अब त। Why? किन? ऊ चुवाक केटी छ उता। Because of that girl, I need to make my body. Do you understand? बुझ्दै हुनुहुन्छ? They are falling in love. They are falling in love with the thought of falling in love. उनीहरूलाई त लभमा पर्ने कुरा सम्झिँदाखेरि पनि भित्रबाट मजा लागेर आउनेहरू। Then there are food lusts. कतिजना फेरि खानेकुराको उयसमा लोभमा लालचमा परेकाहरू पनि हुन्छन्। When a Pentecostal wants to sin, तपाईलाई थाहा छ पेन्टिकस्टल विश्वासीले चाहिँ यदि पाप गर्न चाह्यो भनेदेखि they will open the fridge and whatever's in the fridge, they'll eat all that. फ्रिज खोल्यो, फ्रिजमा जे भेटायो सबै कुरो नै खायो। But when a Lutheran wants to sin, तर एउटा लुथरन सम्प्रदायको व्यक्तिले यदि पाप गर्न चाह्यो भने they'll buy alcohol bottles and drink like उनीहरूले anything. चाहिँ फेरि जाँड रक्सी किनेर पनि खान्छ। The fruit of liberalist person is they are, where is the party? Where is the party? Where is the party? I want to have fun. I want to have fun. That's their whole life. स्वतन्त्र सोच, मलाई मेरो जिन्दगी मेरो मर्जी भनेर जिउने सोच राखेका विश्वासीहरूले चाहिँ खालि मोज मजा, पार्टी, रमाइलो कहाँ छ, के खाने, के लाउने त्यही मात्रै। रमाइलो कहाँ छ? पार्टी कहाँ छ? ऐश गरौँ न। हैन, eat, drink and marry for tomorrow we die. आज पिउने, आजै नाच्ने, भोलि त मर्नुला कि भन्ने सोच भएकोहरू है। Who are you a slave of? तर तपाईँ चाहिँ कसको दास हो त? Are you a slave of legalism or are you a slave of liberalism? तपाईँ आफैलाई निहालेर विचार गर्नुहोस्, तपाईँ नीति नियम र कानुन र व्यवस्था मान्नेमा पर्नुभयो कि तपाईँ फेरि मेरो जिन्दगी मेरो मर्जी भन्नेमा पर्नुभयो? Are you a slave to a set of rules? अनि तपाईँ नीति नियम र व्यवस्था कानुनको दास पर्नुभयो? Or are you a slave to pleasure, desire and happy feelings? अनि के चाहिँ तपाईँ फेरि ओहो मोज मजा रमाइलो जहिले पनि खुसी मात्र हुन पाए हुने भन्ने कुरोको तपाईँ दास हुनुहुन्छ त? It's very important for us to look at who are we a slave or who are we serving. हामीले कसको सेवा गर्दैछौँ र वास्तवमा हामी कसको दास हौँ भन्ने कुरोलाई निहाल्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ। Romans chapter 6 verse 18 and 19 रोमी says, 6 को 18 र 19 ले यसो भन्छ, and having been set free from sin, you become slaves of righteousness. I speak in human terms because of the weakness of your flesh. For just as you presented your members as slaves of uncleanness and of lawlessness, leading to more lawlessness, so now present your members as slaves of righteousness for holiness. रोमी 6 को 18 मा तिमीहरू पापबाट मुक्त गराइएर धार्मिकताका कमारा बनेका छौ। तिमीहरूमा रहेको मानवीय कमजोरीको कारणले म तिमीहरूले बुझ्न सकिने भाषामा बोलिरहेको छु, किनकि जसरी तिमीहरूले एकपल्ट आफ्ना अङ्गहरूलाई
अशुद्धता र झन झन बढी अपराधको निम्ति समर्पण गर्यौ। अब त्यसरी नै पवित्रकरणको निम्ति आफ्ना अङ्गहरूलाई धार्मिकताको निम्ति समर्पण गर। Romans 6:23 also, let's read. 6:23 मा पनि हामी पढ्ने छौं। For the wages of sin is death, but the gift of God is eternal life in Christ Jesus our Lord. किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। Look, I am a Bible teacher. म चाहिँ बाइबल पढाउने व्यक्ति So हो। because I'm a teacher, I'm giving you homework. अब बाइबल टिचर भएको कारणले गर्दा मैले तपाईहरुलाई होमवर्क पनि दिनै पर्छ। And those who don't finish their homework, tomorrow night, 10,000 rupees fine. अब होमवर्क नगर्नेहरूले चाहिँ भोलि बेलुका 10,000 फाइन तिर्नु पर्यो। The righteousness by faith against legalism. हेर्नुस् है त, हामीले विश्वासैद्वारा हामीले धार्मिकता प्राप्त गर्ने कि चाहिँ एकदम नीति नियम र कानुनलाई पालन मात्रै गर्ने भन्ने कुरा आयो है त। That is found in Romans 6:1-23. Write down. यो रोमी 6:1 देखि 23 मा तपाईले यो कुरोहरु भेटाउनुहुन्छ, लेख्नुस् है। Okay. Then righteousnस by faith, but not licentiousness or liberalism. अनि अब फेरि धार्मिकता है, विश्वासद्वारा धार्मिकतालाई प्राप्त गर्ने अनि एकदम स्वतन्त्र विचार राखेर मेरो जिन्दगी मेरो मर्जी भन्ने सोच नराख्ने भन्ने कुरालाई पनि हामी हेर्दै छौं। Romans 7:1-25. यो कुरो चाहिँ तपाईले रोमी 7:1 देखि 25 मा भेटाउनुहुन्छ। So Romans 6:1-23 is a mirror of Romans 7:1-25. रोमी 6:1 देखि 23 र 7:1 देखि 25 मा चाहिँ तपाईले दुईटा ऐनामा भएको उस्तै कुराहरु तपाईले देख्नुहुन्छ। How do I live a life of orderliness and freedom in Christ? अनि हेर्नुस् है त, व्यवस्थित जीवन तर साथसाथमा ख्रीष्ट येशूमा भएको स्वतन्त्रतालाई पनि यो दुईटै कुरालाई सन्तुलनमा राखेर चाहिँ म कसरी जिउने होला? You are righteous by faith in Jesus. तपाई चाहिँ विश्वासैद्वारा ख्रीष्ट येशूमा धर्मी ठहरिनु भएको छ। How do you become righteous? तपाई कसरी धर्मी बन्न सक्नुहुन्छ? Not by what you do, तपाईले केही कुराहरु गरेर धर्मी बन्नु but हुन्न, what Jesus did on the cross. तर येशूले जे क्रुसमा गरिसक्नु भयो त्यही कारणले गर्दा तपाई धर्मी हुनु भएको You छ। are righteous तपाई धर्मी हुनुहुन्छ not because how much you sin or how less you sin. तपाईले कति धेरै पाप गर्नु भएको छ अथवा मैले त कहिले पाप गर्दिन भनेर पनि होइन। You are righteous by Jesus, faith in Jesus. तपाईले येशूमा विश्वास गरेर धर्मी ठहरिनुहुन्छ। Faith in what Jesus did on the cross. येशूले क्रुसमा जे गरिसक्नु भयो त्यसमा विश्वास गरेर, Faith in Jesus rising from the grave. येशू ख्रीष्ट चिहानबाट बौरी उठ्नु भयो भन्ने कुरोमा विश्वास And गरेर, faith that Jesus is at the right hand of the Father praying for you. अनि अहिले येशू ख्रीष्ट परमेश्वर पिताको दाहिने हाततिर बसेर मेरो लागि प्रार्थना गर्दै गर्नु भएको छ भन्ने कुरो विश्वास गरेर तपाई धर्मी ठहरिनुहुन्छ। Let's look at Colossians chapter 2 verse 11-12. हामी कलसी 2:11 र 12 हेर्ने छौं। In him you were also circumcised with the circumcision made without hands, by putting off the body of the sins of the flesh, by the circumcision of Christ, buried with him in baptism, in which you also were raised with him through faith in the working of God who raised him from the dead. ख्रीष्टको खतनामा पापमय स्वभावको देहलाई त्यागेर हात बिना गरिएको खतनाद्वारा उहाँमा तिमीहरूको खतना भएको थियो। बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ। मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नाले यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पारियौ। Romans 7:23. रोमी 7:23। But I see another law in my members, warring against the law of my mind and bringing me into captivity to the law of sin which is in my members. रोमी 7:23 मा यसरी लेखेको छ, तर मेरा अङ्गहरूमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछु र मेरा अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ। Where is the law of sin? पापको नियम कहाँ छ त?
in my members, है मेरै अङ्गहरूमा, in my body, मेरै शरीरमा, in my fallen nature, मेरो पतित स्वभावमा, in my flesh, मेरै शरीर, मेरै in my देहमा old man, र म भित्र भएको त्यो पुरानो मनुष्यत्वमा, inside me, म भित्र नै my selfish self. र मेरो स्वार्थी मेरो म भन्ने कुरोमा। Where's the law of Christ? तर ख्रिस्टको नियम चाहिँ कहाँ छ त? The law of Christ is us putting on the mind of Christ. ख्रिस्टको नियम चाहिँ कहाँ छ भनेदेखि चाहिँ जब हामीले ख्रिस्टको जस्तै मन धारण गर्छौँ त्यहाँनिर। The Jews were physically circumcised, यहुदीहरूले त शरीरमा नै उनीहरूले खतना गरे, but we have the circumcision without hands. तर हाम्रो खतना त हात नलगाइकन भएको छ। The circumcision of Christ is not letting our mind become legalistic or liberal. अनि ख्रिस्टले हामीलाई खतना गर्न दिनु चाहिँ हामीले कसरी भनेदेखि हामी त्यस्तो नीति नियम र कानुनको बन्धनमा पनि पर्नु भएन, फेरि मेरो जीवन मेरो मर्जी भन्ने सोच राख्नु पनि भएन। यो दुईटै कुरोबाट चाहिँ हामी अलग्गै रहनु पर्यो। I've got 2 more points and then we'll close. अनि दुईवटा कुरोलाई भनेर म सिद्ध्याउन It चाहन्छु। may take 2 hours, Benjamin sir. त्यो दुईवटा पोइन्ट भन्नको लागि फेरि 2 घण्टा पनि लाग्ला कि। Let's depend on God, not on ourselves. परमेश्वरमा भर परौँ हामीमा होइन भन्नु Let's not depend on our mind, but on the mind of Christ. अब अहिले फेरि मनमा कुराहरू खेलाउनु नथालिहाल्नुहोस् होला। Let- ख्रिस्टको मन धारण गरौँ हामी। Let's depend on the Holy Spirit, not our flesh. पवित्र आत्मामा भर परौँ, हाम्रो शरीरमा होइन है त। Spiritual discipline आत्मिक अनुशासन चाहिँ is sustained freedom. Biblical discipline बाइबलीय अनुशासन चाहिँ is sustained orderliness through the Holy Scriptures. हामीले Biblical discipline हामीले के गर्नुपर्छ भनेदेखि बाइबलीय अनुशासन भनेको चाहिँ के हो भने पवित्र वचनले है परमेश्वरको वचनले नै हाम्रो जीवनलाई व्यवस्थापित हुन दिनु पर्यो। not a life of chaos, but a life of order. भनेको अर्थ चाहिँ हाम्रो जीवन लथालिङ्ग केही कुरो सिस्टमेटिकै छैन भन्ने होइन, तर वचनले हामीलाई हाम्रो जीवन व्यवस्थापन गर्न हरेक कुरो व्यवस्थित चाहिँ हामीलाई वचनले नै गराउनु पर्यो। Romans 7:22 says like this. रोमी 7:22 ले यसो भन्छ, For in the law of God, for I delight in the law of God according to the inward man. किनकि मेरो अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित हुन्छु। Everybody say, I delight. म आनन्दित हुन्छु भन्नुहोस् त। First in English. First English, I delight. म आनन्दित हुन्छु In the law of God, in the Bible. That, how my inner man is built up. हेर्नुहोस् है त, केमा आनन्दित हुने भन्दाखेरि चाहिँ परमेश्वरको व्यवस्थामा, परमेश्वरको वचनमा यदि यसो गर्छौँ भनेदेखि बाइबलीय ढङ्गको अनुशासन हाम्रो जीवनमा आउँछ। If you, Bible college students, if you study the Bible to pass, you will soon become a Pharisee. याद राख्नुहोस् बाइबल कलेजको विद्यार्थीहरू पास हुनको लागि मात्रै बाइबल घोक्न थाल्नुभयो भने तपाईँ चाँडै फरिसी बन्नुहुनेछ। Right? Read the Bible so that your inner man will be developed in God. है एक्जाममा पास हुनको लागि होइन, तपाईँको भित्री मनुष्यत्व चाहिँ प्रभुमा बलियो होस् भन्नको लागि वचन पढ्नुहोस्। Let me give you a practical example. एउटा व्यावहारिक उदाहरण म दिन्छु। One of my friends, his name is Pastor Chetri. His church is Anugrah Church in Nepal. अनि अनुग्रह चर्चको पास्टर छेत्री मेरो एकजना साथी हुनुहुन्छ नेपालमै। Many years ago, his wife had blood cancer. धेरै वर्ष अगाडि उहाँको श्रीमतीलाई ब्लड क्यान्सर भएको थियो रे। And when she had blood cancer, the hospital in Kathmandu said, now take your wife home, she's going to die. अनि हस्पिटलले चाहिँ भन्यो रे अब तपाईँको श्रीमतीलाई घरमा लगेर जानुहोस् किनभने उहाँको चाहिँ अब उहाँ चाहिँ छिटै मर्नुहुन्छ भन्ने She's कुरा come to the भन्नुभएछ। last stage. अनि उहाँ चाहिँ अन्तिम स्टेजमा हुनुहुन्छ भन्नुभएछ। And so he brought his wife home. अनि उहाँले श्रीमतीलाई घर लिएर आउनु भएछ। And they used this Bible verse in Isaiah 53 verse 5. अनि यशाया 53 को 5 लाई चाहिँ उहाँहरूले लिनु भएछ। Isaiah 53 verse 5 says, by the stripes of Jesus on the cross we are healed. अनि त्यहाँनिर चाहिँ के लेखेको छ भनेदेखि चाहिँ
येशू ख्रीष्टले खानु भएको कोर्राहरूको चोटले गर्दा हामी निको भइसकेका छौँ। Every morning, अनि हरेक बिहान, every afternoon, हरेक दिउँसो, every evening, हरेक बेलुकी, for weeks and weeks, they prayed that Bible verse back to God. अनि हप्तौं लगाएर उहाँले दिनदिनै त्यही बाइबल खण्डलाई दाबी गर्दै, त्यही वचनलाई दाबी गर्दै उहाँले प्रार्थना They गर्नुभएको छ। said, God, by your stripes on the cross, my wife is healed. अनि उहाँले भन्नुहुन्थेछ येशू ख्रीष्ट क्रुसमा तपाईको ढाडमा परेको त्यो कोर्राको चोटको कारणले गर्दा मेरो श्रीमती निको भइसकेको छ भन्दै दाबी They prayed गर्नुभएको छ। for not one day that Bible verse, they prayed for अनि weeks. एक दिन मात्र हैन हप्तौंसम्म उहाँले त्यो वचनलाई दाबी गर्दै प्रार्थना गर्नुभएछ। They were like crazy people, अनि अरूहरूले हेर्दाखेरि त मूर्ख देखिए उहाँहरू, crazy for the Bible, तर बाइबलको लागि मूर्ख व्यक्तिहरू। reading Bible verses on healing and confessing अनि them. चंगाईको लागि वचनहरू दाबी गर्दै प्रार्थना गर्दै स्वीकार गर्दै घोषणा गर्दै गर्नुभएछ। And his wife got healed. अनि उहाँको श्रीमती साँच्चै नै निको हुनुभयो। Do you need a victory in the Holy Spirit? पवित्र आत्मामा तपाईलाई पनि विजय चाहिएको छ त? The more you swim in the Word of God, the more you'll swim in the victory of God. जति तपाई परमेश्वरको वचनमा पौडिनुहुन्छ नि विजयको जीवनमा उति नै तपाई पौडिनुहुन्छ। Hallelujah. हालेलुया। Many years ago, I told my wife, धेरै वर्ष अगाडि उहाँले मलाई भन्नुभएको थियो, honey, I want one more daughter. अनि उहाँले अझै एकजना छोरी चाहियो भन्ने कुरो उहाँले भन्नुभएको थियो। I had 8 children. I wanted the 9th to be a daughter. अनि 8 जना छोराछोरी भइसकेको थियो, अब कान्छी चाहिँ छोरी जन्मे हुने भन्ने सोच थियो उहाँको। And finally, she agreed. अनि केही समय पश्चात मैले हुन्छ भनेर And my माने। daughter Anugrah was born. अनि मेरो छोरी अनुग्रह जन्मियो। And I told her, मैले उहाँले मलाई भन्नुभयो, many things convinced her mind to say yes, but this is also one of those. अनि मैले उहाँले भन्दै हुनुहुन्छ धेरैवटा कुरो भन्दै मैले उहाँलाई फकाउँदै थिएँ, तर एउटा कुरो चाहिँ थियो जो कुरो मैले उहाँलाई भनिराख्थेँ। I am 54, she's 44. अनि अहिले चाहिँ उहाँ 54 54 हुनुभयो, म 44 भए, उमेर पनि भनिदिहालेको। And that time she said, I told her, अनि उहाँले भन्नुभयो, after the baby is born, यसो भन्नुभयो, अब लास्ट हो यो छोरी जन्मिसकेपछि चाहिँ your whole life is in front of you. अब तिम्रो पुरा जीवन नै अगाडि छ नि त्यहाँदेखि त। So after my baby girl was born, she became a health fanatic. अनि साँच्चै नै अब ल त है यो लास्ट बच्चा जन्मिहाल्यो, अब त पुरै जीवन अगाडि छ भनेर त्यस पछाडि स्वास्थ्यमा मैले ध्यान दिन थालेँ। She went trekking to what? Punil, was that? Punil with Dr. Benjamin and his son. अनि डाक्टर बेन्जामिन र उहाँको छोराहरूसँग हामी ग्रुपै मिलेर पुन हिल ट्रेकिङतिर पनि गयौँ। Together with her sister. अनि मेरो बहिनी पनि This हुनुहुन्थ्यो। October she plans to go near Himalaya, Mount Everest. Annapurna. अनि यो आउँदो अक्टोबरमा चाहिँ अन्नपूर्ण चढ्ने भन्ने सोच छ। Many years she is going to the gym. अनि धेरै वर्ष भयो जिम मैले जोइन गरेको। After talking to me again and again and again and again and again and again. अनि उहाँलाई सम्झाउँदा February I also joined the gym. सम्झाउँदा बल्ल अस्ति फेब्रुअरीमा उहाँले पनि जिम जोइन Now गर्नु। she's my leader. She goes to the gym. She tells me what to do. I also do. Yes, master. Yes, master. That is called discipline. Spending time in something as a habit again and again and again, then you see the results. अनुशासन भनेको पनि त्यही त हो नि हैन, कुनै एउटा कुरोमा लागि पर्नु, सधैँ गर्नु, लागि पर्नु, बानी पर्नु, त्यसपछि मात्र तपाई अनुशासित बन्नुहुन्छ नि त्यो क्षेत्रमा पनि। My last point. मेरो अन्तिम पोइन्ट अब Okay? Spiritual discipline. आत्मिक अनुशासन चाहिँ First was biblical discipline. Now I'm talking about spiritual discipline. अब अघि बाइबलीय अनुशासनको कुरा गर्दै अहिले आत्मिक अनुशासनको कुरा गर्दैछु। Sustained freedom through the Holy Spirit. अनि स्वतन्त्रतालाई पनि पवित्र आत्माले नै टेवा पुर्याउनु पर्छ है त। स्वतन्त्र सोच त हामी राख्ने तर पवित्र आत्मादेखि बाहिर भएर चाहिँ होइन। 1 Corinthians 2:14 says, पहिलो कोरिन्थी 2:14 ले यसो भन्छ, but the natural man does not receive the things of the Spirit of God, for they are
foolishness to him. फर्स्ट कोरिन्थी Nor can he know them, because they are spiritually discerned. 1 Corinthians 2:14. पहिलो कोरिन्थी 2:14 ले यसो भन्छ, जो मानिस आत्मिक छैन त्यसले परमेश्वरको आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। When it comes to the Holy Spirit, there are a lot of people in this Christian world who are quite foolish. पवित्र आत्माको कुरा गर्दाखेरि चाहिँ क्रिस्चियन जगतमा पनि धेरै मूर्ख मान्छेहरू पनि छन्। Why? किन भन्दा Because they are led not by the Bible and God, they are led by their own natural man, their fallen nature. परमेश्वरद्वारा र बाइबल अनुसार डोर्याइएकाहरू होइन, उनीहरूको आफ्नै स्वभाव है, त्यो शारीरिक मनुष्यले नै उनीहरूलाई डोर्याएकाहरू पनि हुन्छन्। Esau sold his spiritual birthright for a bowl of stew. अनि हामीले बाइबलमा हेर्छौँ इसाउले चाहिँ आफ्नो आत्मिक भाग, आफ्नो ज्येष्ठ अधिकार चाहिँ जम्मा एक कटौरा झोलसँग उसले साट्यो। If you are led by your emotions, you are an Esau. अनि यदि तपाईँ पनि भावनाले चल्ने व्यक्ति हो भनेदेखि चाहिँ तपाईँ पनि इसाउ जस्तै नै हो। If you are led by your intellect alone, you are an Esau. तपाईको आफ्नै बुद्धिले जीवन जिउने प्रकारको मान्छे हो भनेदेखि याद गर्नुहोस् तपाईँ पनि इसाउ नै हो। If you are led by your own willpower, you are an Esau. तपाईको आफ्नै इच्छा शक्तिले डोर्याउने मान्छे तपाईँ हो भने तपाईँ पनि इसाउ नै हुनुहुन्छ। If you are led by only what you see, you are an Esau. जे आँखाले देख्छ तपाईले देखेको भरमा चल्ने व्यक्ति तपाईँ हो भने तपाईँ पनि इसाउ नै हुनुहुन्छ। If you are led only by what you touch and taste, you are an Esau. तपाईको स्वादले तपाईले जे छुनुहुन्छ त्यो कुरो अनुसार चल्ने व्यक्ति हो भने तपाईँ पनि इसाउ नै हुनुहुन्छ। If you are led only by what you hear from others, you are an Esau. अरूले भनेको सुनेको भरमा तपाईँ चल्ने व्यक्ति हो भने तपाईँ पनि इसाउ नै हुनुहुन्छ। Your spirit and the Holy Spirit needs to be in partnership. तपाईको आत्मा र पवित्र आत्मा चाहिँ पार्टनरशिपमा हुनु एकदमै आवश्यक छ। The Holy Spirit lives in your spirit. Your spirit is the temple of God. तपाईको आत्मामा पवित्र आत्मा वास गर्नुहुन्छ। तपाईको आत्मा चाहिँ पवित्र आत्माको मन्दिर हो। 2 weeks ago, a German professor came to each one of y'all in the Bible college, ECC. अनि 2 हप्ता अगाडि एकजना जर्मन प्रोफेसर हाम्रो बाइबल कलेजमा पनि आउनु भएको थियो, तपाईहरुले भेट्नुभयो। He was a healing evangelist. अनि उहाँ चाहिँ यो चंगाई पनि गर्दै प्रचार गर्ने प्रचारक But he हुनुहुन्छ। teaches what the Bible says about healing. अनि उहाँले चाहिँ बाइबलले चंगाईको बारेमा जे भन्छ त्यही सिकाउनुहुन्छ। He started his ministry together with me and our team, with each one of y'all at 9 a.m. in the morning. अनि उहाँले चाहिँ त्यो दिन तपाईलाई थाहा पनि छ होला, हाम्रो झुण्ड पनि त्यहाँ साथमा थियो, म पनि त्यहाँ, हामीले बिहान 9 बजे सुरु गरेको त्यो सेवा। And what time did we finish? कति बेला सक्यो भन्नुस् त? 6 कि 7 भन्दै हुनुहुन्छ। 8 p.m. with dinner. अनि 8 बजे मात्रै डिनर खाएर हैन त्यो सकियो। Many of y'all went down, ate dinner and came back into the Holy Spirit कति meeting. जना त तपाईहरु गएर डिनर खाएर पनि फेरि फर्केर आउनु भयो त्यो सेवामा। You know what we tell the Holy Spirit? अनि पवित्र आत्मालाई हामीले चाहिँ के भन्छौ भने I got 10 minutes. ल है पवित्र आत्मा 10 मिनेट छ, Aija. ल 10 मिनेट छ आउनुस्। No. You have to be spiritually disciplined. Invest in the Holy Spirit. Then you will see the Holy Spirit's work. तर पवित्र आत्मालाई 10 मिनेट दिएर भन्दाखेरि पनि पवित्र आत्मामा समय पनि लगानी गर्न सक्नु भयो भने पो पवित्र आत्माको कामलाई पनि तपाईले देख्नुहुन्छ। Many of you students were healed. है त्यो दिन तपाईहरु विद्यार्थीहरु धेरै जना चंगाई पनि हुनुभयो। Many of you all were filled with the Holy Spirit and prayed in tongues. कति जनाले पवित्र आत्माले भरिनु भयो, अन्य भाषामा प्रार्थना गर्नुभयो। Many of you all were delivered. कति जनाले छुटकारा पाउनु भयो। One of the girls over there, अनि त्यहाँ एकजना बहिनीले चाहिँ we were praying for her. उहाँको लागि हामीले प्रार्थना गर्यौं। And the ECC student girl saying, my heart, I can't breathe. अनि उहाँले भन्दै हुनुहुन्थ्यो, ओहो मेरो मुटु म
सास पनि फेर्न सकिनँ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। I thought she was going to get heart attack and die. त्यो दिन चाहिँ मलाई आज यो बहिनीलाई हार्ट एट्याकै हुने रहेछ कि We're क्या हो, not, मर्छ होला जस्तो we're not लागेको going थियो। to raise people from the dead. We're going to kill people. आज त मृत्युबाट बौरी उठाउने त होइन, आज त प्रार्थनाले कसैलाई मार्न आँटेको के हो जस्तो But we लाग्यो। were praying. तर प्रार्थना गरेको थियौँ। And suddenly my German friend saw that she had a neck handband. अनि त्यो जर्मन मेरो साथीले त्यो बहिनीले लगाउनु भएको हातमा केही बाँधिराख्नु भएको कुरो And she देख्नुभयो। had the peace sign, yin yang peace sign. अनि त्यो यिङ याङ त्यो हुन्छ नि कालो र सेतो भएको है, त्यो लगाउनु भएको रहेछ He उहाँले। said, give me this, I will buy you a new अनि handbag. त्यो वक्ताले भन्नुभयो मलाई यो दिनुहोस् बहिनी, बरु म तपाईँलाई नयाँ किनिदिन्छु भन्नुभयो। So he took it away. अनि उहाँले त्यो निकाल्नु भयो, त्यो फुकालेर लानुभयो। She was completely delivered. अनि त्यस पछाडि त्यो बहिनीले साँच्चै नै स्वतन्त्र महसुस गर्नुभयो। Hallelujah. हालेलुया। When you invest in the Holy Spirit, He will show you what to do. जब हामी पवित्र आत्मामा समय पनि लगानी गर्न सिक्छौँ नि, पवित्र आत्माले हामीलाई देखाउन थाल्नुहुन्छ के गर्ने कसो गर्ने भन्ने कुरा। Paul told the church, I pray in tongues more than all of you. अनि पावलले मण्डलीलाई भने तिमीहरू मध्ये सबभन्दा बेसी चाहिँ म नै अन्य भाषामा प्रार्थना गर्छु भने। More than all of you. अनि तिमीहरू सबैजना मिलेर जति गर्छ त्यो भन्दा त म कति प्रार्थना गर्छु भनेर पावलले भने। किन? Because he knew the church, Corinthian church, they were spending time in the Holy Spirit. They were spending time in prayer. 5 minutes, किनभने पावललाई सायदै थाहा थियो होला कोरिन्थीको मण्डलीहरूले पनि पवित्र आत्मासँग समय बिताउने त भन्छ 5 मिनेट 10 मिनेट मात्रै नै बिताउँदै थियो होला। Instant coffee, है कफी पनि इन्स्टन्ट तु बनिने कफी खाने मान्छेहरू अहिले हामी। instant photocopy. फोटोकपी पनि तु हुन्छ अहिले। Holy Spirit, you also instant Holy पवित्र Spirit. आत्मा पनि हामीलाई तुरन्तै नै चाहिन्छ, इन्स्टन्ट। You have to discipline yourself by spending time in prayer for God to move in your life. तर मेरो जीवनमा प्रब्लम काम गरोस् भनेर चाहने व्यक्तिहरूले परमेश्वरमा प्रार्थनामा समय लगानी गर्नु पनि सिक्नु पर्यो नि। Are you open to biblical discipline of spending days and days reading the Word of God? अनि म त कति दिन परमेश्वरको वचन पढेकै गर्छु, त्यसरी समय लगानी गर्छु भन्ने कुरोको लागि के तपाईँहरू खुल्ला हुनुहुन्छ? यस्तो सोचहरू पनि आउँछ कि आउँदैन? Do you have such a biblical discipline? है त्यस्तो बाइबलीय डिसिप्लिन छ कि छैन तपाईमा? Today the Holy Spirit is telling you to do that. अनि आज चाहिँ पवित्र आत्माले तपाईलाई त्यसो गर्नु भनेर भन्दै हुनुहुन्छ। Are we teachable in spiritual discipline? आत्मिक अनुशासन सिक्नको लागि हामी खुल्ला पनि छौं कि छैनौं? Are we teachable? अनि के हामी सिक्नको लागि खुल्ला छौं कि छैनौं? Many churches and Bible colleges, this is their trinity. अनि धेरैवटा मण्डलीहरू, धेरैजना बाइबल कलेजहरूको पनि यो त्रिएकतामा उनीहरूले विश्वास गर्छ। परमेश्वर बुवा, Father God, येशू ख्रिस्ट, and Jesus, Holy Bible. and Holy Bible, है अनि पवित्र बाइबल। No Holy Spirit. पवित्र आत्मा छैन। Are you like that? अनि के तपाई पनि त्यस्तै हुनुहुन्छ कि? Can you tell me what Holy Spirit did in your life? मेरो जीवनमा पवित्र आत्माले यसो गर्नुभयो भन्ने कुरो के तपाई भन्नु सक्नुहुन्छ त? Pharisee. है त्यो चाहिँ फरिसी नै हो त्यहाँदेखि। I can see you, Pharisee. है फरिसीपन चाहिँ म देख्न सक्छु है त। Proverbs 12:1. हितोपदेश 12 को 1। Whoever loves instruction, जसले निर्देशनलाई प्रेम गर्छ, whoever loves discipline, जसले अनुशासनलाई प्रेम गर्छ, loves knowledge. जसले ज्ञानलाई प्रेम गर्छ, But he who hates correction जसले सुधारलाई चाहिँ घृणा गर्छ and rebuke is stupid. अनि त्यस्तोहरू चाहिँ मूर्खहरू भनेर भन्छ। Let us pray. आउँछ हामी प्रार्थना गरौँ। God, help us to be people who will be balanced in our spiritual walk. परमेश्वर हाम्रो आत्मिक जीवनमा हामीलाई सन्तुलित हुनको निम्ति सहायता Give गर्नुहोस्। each one of us 2 wings. हामीहरूलाई दुईटै पखेटा दिनुहोस्। 1 wing, Holy Bible. पवित्र बाइबललाई एउटा पखेटा हो भने 1 wing, Holy Spirit. तर अर्को पखेटा चाहिँ पवित्र आत्मा, So that we can fly ताकि हामी उड्न सकौँ, and do great things for you. तपाईको निम्ति महान कामहरू Do गर्न great सकौँ, things with you. तपाईसँगै मिलेर महान काम गर्न सकौँ। Help me, Lord, to be teachable. मलाई सिक्नको निम्ति खुल्ला रहन सहायता By गर्नुहोस्। spending days and days and days and days in the Bible. धेरै दिन बाइबल पढेर मनन गरेर पनि समय बिताउन सिकौँ। By spending days and days and days and days in prayer with the Holy Spirit. अनि धेरै दिन पवित्र आत्मामा रहेर प्रार्थना गर्न मलाई सहायता गर्नुहोस्। In Jesus' mighty name we pray. येशूको शक्तिशाली नाममा